टाउको र दाहिने हात मात्रै भेटिया छ, अरू केही भेटिया छैन। मेरो बाबु लयो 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 भन्ने बित्तिकै आफ्नै आमाको आँखा अगाडि आफ्नै आमाको काखबाट च्याप्प समात्छ, साना बच्चाहरूलाई लिएर जान्छ। सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ अर्को यहाँ तलपट्टि, यहाँ तलपट्टि हात भेटियो। अरू उनका शरीरका बडीहरू चितुवाले खाए या कतै लगेर फालेको छ। यहाँको स्थानीयहरू अझै पनि खोजी कार्यमा हुनुहुन्छ। तिनै रहेछ सर हो खान त्यहाँभन्दा मेरो नातिले पानी खानु पाइनँ। जति मैले दिउँछु जति पाएँ त्यति दिउँ पानी खान पाएन। तनहुँको चितुवा काण्ड, चितुवाले बच्चाहरूलाई खाने घटना नौलो चाहिँ होइन तर दुःखदायी र पीडादायी छ। आफ्नै आमाको आँखा अगाडि आफ्नै आमाको काखबाट चितुवा आउँछ, च्याप्प समात्छ, साना बच्चाहरूलाई लिएर जान्छ। सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। हामीले योभन्दा अगाडि तनहुँबाट थुप्रो रिपोर्टिङ गरेका छौँ, चितुवाले आक्रमण गरेको, चितुवाले बच्चाहरूलाई लिएर गएको, खाएको र घाइते बनाएको। आज हामी शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 2 आइपुगेका छौँ तनहुँ जिल्लामा। हिजो बेलुकी मात्रै एउटा 1.5 वर्षीय बालक जसलाई आफ्नो आमाको आँखै अगाडिबाट आफ्नो आमाले बच्चालाई, यहाँको स्थानीयहरू भन्नुहुन्छ आमाले बच्चालाई कपडा लगाइदिनु पर्यो, कपडा चिसो भएर कपडा लिनु जाँदाखेरि त्यतिखेर कालो के आयो, झ्याप्प आयो र बच्चालाई टिप्यो लिएर दौड्यो। उहाँको आमाले स्थानीयहरूलाई भनेको कुरा सुन्दा पनि तपाईँ हामी सबैको आँखा रसाउँछ। जम्मा 1.5 वर्षको बच्चालाई चितुवाले खायो। उनको टाउको मात्रै यहाँ भेटियो दर्शकबिन। हामीले यो तपाईँलाई यतापट्टि एउटा यो देखाइरहेको छौँ, यो दृश्य यो टाउको मात्रै तपाईँले देख्न सक्नुहुन्छ, अर्को यहाँ तलपट्टि, यहाँ तलपट्टि हात भेटियो। अरू उनका शरीरका बडीहरू चितुवाले खाए या कतै लगेर फालेको छ। यहाँको स्थानीयहरू अझै पनि खोजी कार्यमा हुनुहुन्छ। हामी यहाँको स्थानीयहरूले हिजो कसरी उहाँलाई फेला पार्नुभयो, के थियो यहाँको घटनाक्रम, कसरी भएको थियो र कसरी उहाँहरूले थाहा पाउनुभयो, यो ठाउँमा कसरी आइपुग्नुभयो, यो विषय अबको क्रममा हामीले राख्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। हामीले यो स्थानीय यहाँको यो जुन ठाउँमा बच्चाको शव बढी भेटिएको थियो हामी त्यो ठाउँको स्थलगत रिपोर्ट यतिखेर हामीले प्रस्तुत गर्दैछौँ। हामी योभन्दा पछाडि उहाँको आमा, उहाँको बुवा, हजुरबुवा, उहाँको परिवारका मान्छेहरू के भन्नुहुन्छ, के थियो घटना, त्यो विषय पनि राख्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। कसरी खोज्न थाल्यो हामीले? यस्तो रहेछ, अब बाल्यो ल भनेर अब त्यो कपडा लाउन गयो रहेछ, के अरे खोज्न गयो रहेछ कोठीमा। त्यतिखेर अब उहाँले के गर्नुभयो रहेछ भने यसरी आयो भनेर अनि पछि मेरो बाबु लयो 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 भन्ने बित्तिकै हामी यताबाट झऱ्यौँ हेर्नु। झरेपछि हामी यो बाटोमा देख्नुभएछ चितुवा कालो केले लयो भन्ने कुरा गर्नुभयो। केले लयो भन्ने लगाएपछि हामी यो गोरेठा बाटो हेऱ्यौँ, तेर्सो बाटो घरभन्दा मुनि हेरेपछि हामीले बुलेट हेर्दै यो गोरेठा आएर यहाँ आएपछि टाउको फेला पारियो हेर्ने। त्यसपछि गएर लास्टमा गएर हामीले हात फेला पाऱ्यो यहाँ तल, ऊ यहाँ यो स्याउलो राखेछ नि जस्ट त्यहाँ यहाँ तल हजुर त्यहाँबाट। अनि 2 बजीसम्म बसियो, पानी चाहिँ नि धरि परेको थियो हेर्नु। अनि उहाँबाट पुलिस ऊहरू नि आउनुभयो, आएपछि आएर हामीले 2 बजीतिर लग्यौँ, लगेर अनि यहाँबाट 2 बजी उठाउनु भएको हजुर 2 बजी त्यस्तै समथिङ 2 बजे होला होइन। अनि त्यहाँ लगेर राख्यौँ, त्यो राखेपछि अनि हामी घरमा गइयो, कोही साथीहरू यता आयो, कोही साथीहरू माथि घरमा गइयो सम्झाउनलाई। अनि त्यसपछि बिहानभरि यो एरिया पुरै चालियो हेर्नु हेर्नु है, सुक्खा घारी घारी त्यो भेटिएन कतै पनि। त्यस्तो भएछ र अहिले अब त्यस्तै छ घरमा नि, अब त्यस्तै छ। अब त्यो गोरेठो बाटो हेर्नै पर्छ भने अब यसरी उक्लिनु पर्छ हेर्नु, झारेको गोरेठो बाटो उक्लिने भने बाघले त्यो चितुवाले जहाँ माथिबाट लिएर आएको थियो नि हिजो ल्याएछ, तपाईँहरू चाहिँ कसरी यो ठाउँसम्म, यो त टाढा छ होइन, यस्तो
ตอนไปก็จะจุนกวาดบ้านสีเดียร์จ่ายเลยสิเห็นดิจ่ายไปสิอันเดียวเราเมื่อก่อนมาค่ะคุกุรที่โอตัวคุกุรูตัวด้านสมัยอุปสิด้านถ้าที่สมัยปนิพุกโยตัวอาศิสุ่มสิแม่สุ่มสิอาศิอันเดียร์เอ็มตัวจ่ายกูเรทเฮอร์ไปสิอันนั้นเราจะนี่บุลอดาลีอันนี้ดิคิโอเอ็ดิคิโอดิคิโอไปสิอันเดียร์ก็สิยัตกูเรทเฮอร์เอ็มเดียร์เห็นนะอุตตาปุติเฮอร์ก็อุลเลจัมปิงกอร์ตัวลอร์เรจ้ะอันนี้เราเด็กกัลเซ่วันนี้ชัดเจนไปเลยก็ได้เนี่ยชัดเจนอยู่ที่อ่ะเวรุติโอเชียวล่ะสินี่ที่อ่ะเฟลล์ปาริโอครับเจ็ดที่ดูจากที่จะบอกเลยท้าวก็ได้เนี่ยทั้งหมดเฟลล์ปาริโอปาริโอหรือเจนี่ปาริโอนั่นอันนี้บ้านบริขจมเดี๋ยวจะน่าสาธิตรู้บ้างเจนี่เฟลล์ปาร์นสักกี่นะสินชัวร์ชัวร์อ่ะว่าจีเดือนบอร์ซ่าว่าจีเดือนบอร์ซ่าเดือนบอร์ซ่าก็เดือนบอร์ซ่าว่าจีเนี่ยการเรื่องที่เกี่ยวกับการเรื่องที่อยู่ท้าวก็ยังเดินตัวที่ติดเดินก็เดนี่วันนี้ปีกีฬาการนู้นไปที่โอฮะที่อ่างวัดอุกันนู้นไปเฮ้ยยังกีฬาอีกยังชักกีฬาอีกเฮ้ยสองคนนี้เอาเอสแมสเต้าก็ยังที่โอฮะจูยี่ตาเต้าก็ยังเรียนนี่เลยโอ้ที่อ่างวัดเต้าก็บ่งก็รอบสิบยี่เรียนนี่เลยที่โอฮะจูเรียนไปหาดูสบายเต้าก็สิบยี่เต้าก็อุตตาบาร์เลยร่ารักโอฮะจูที่บ่นด่ากันเป็นชิตัวไอ้สิ่งเอาที่โอ้กาวมาตบหัวไล่ต่อสู้ตบหัวต่อสู้ที่สุดที่ที่โอ้ที่สุดก็เนี่ยจุดชิตัวอะไรสิ่งไอ้รักสันนี่เอาหนี้ตัวยศังก์ที่เราหนีกราตบไปยังไงจุดดีที่นี่นักการีว่าคุศิลมาติเลได้คุศิลมาติเลขอรักคุศุนดูไปชิตัวสันนี่โอ้เสียริโกลากีปนีมาเลยนี่อามันตรงกันบ้าเลยสักแต่เขาอย่าบ่การบัสบ่ไอ้มิสบิคิสานี่โอ้ว่าการงานสมทักสมเอต้าอุต้าเนี่ยที่บอกว่าการันดูปนีโอดอร์มันนี่กางมาอ๋อจุดดอร์ซีว่าอ๋อจุดเด็กที่บ้านดูบ้านซะยังทั้งหมดเลยคุณรัฐสุนุบาลานี่อุตาจิลลาบัตเอาหนูบ้านที่บ้านกูมันเชื่อหนูบ้านละอ๋อจุดไอ้นะว่าเลยคีบ้านดูบ่คีบ้านกันไอ้มีตัวตลอดจังกัลที่รัฐที่จังกัลมาขอดีว่าจังกัลมาขอดีที่ว่านี่ปัสสาวะมันตรงไอ้มีเอ็กซินมันตรงไปว่ามันที่ปัสสาวะฟิลิวารูมาที่จานดูบ่ไอ้มีอันนี้ท่าไก่ก็การันไอ้มีเอ็กซินอารมณ์กันได้ที่ว่าแบนเองเด็กที่ตัวเล็กขอดนั่งแบนเองเด็กที่ลากนุ่มบ่นีจุนท้าวก็เวทีโออันนี้ท้าวก็เวทีโอท้าวก็ร่าหัตย์โยรดายเนี่ยหัตย์เวทีเสกิบัชีโยรดายเวทีเสกิชีอันนี้บอดี้ปั้นช็อกี้ว่าเราขอดนั่งกลางกิจัยตัวรู้แบนบอดี้ขอดนุ่มบ่แบนเองเด็กที่นี่ไม่มีอาจารย์แบนเองเด็กที่ขลับปารีย์นะอ๋อขลับปารีย์นะสิอาจารย์ที่อ่ะที่ข่ายเสกิโอลาที่ก็ต้องลอยโอลาโอ้คุยอ่ะบ่ตัวท่าเส้นตัวแบบเบ็ดเส้นฟิลิปปัสซาร์ดิอามีจารีนี่ก็สมขวัญนั่นก็ไล่ซิแล้วตัวเอ็นุปัสส์ว่าอันนี้อยู่ดีป่าขวัญสักอย่างแล้วอรุณสิงห์อันนี้ขวัญนี่ปางกิสแล้วเนี่ยเด็กแห่งที่ใช่จัสตุยอดาตมาตรีชาวันนบอยอดาตรีท้าวกงตรีคุ้มตัวปกติก็คุ้มซารีที่อยู่ที่จุนบัตรก็ที่อยู่จุยเบ็ดที่อยู่นี่เบ็ดที่คุ้มตัวอิสติติมาที่อยู่अब त्यो पाखुरा चाहिँ चट्टे त्यो जस्तो हामीले मासु काट्छ नि यो दाउले काट्छ त्यस्तै थियो हैन यो टाउको चाहिँ जसको पारेको के ठ्याक्क यो दाँतको ठ्याक्क डोप थियो अनि हजुर त्यो चाहिँ बाघले यो खाको भन्ने एउटा एकदम स्वतः एकदम प्रमाण के प्रमाण हजुर त्यस्तो देखिन्छ हजुर त हाम्रो मुईको त्यही बच्चाको मम्मीलाई थाहा छ हेर्नु है बाहिर बस्नु भयो रहेछ रे उहाँ कपडा झिक्नु गयो रहेछ बुढाबा पेणीमा बस्नुभएको होइन त्यतिखेर लग्यो भाक्क गरेर घर पछाडि हाम फालेर त्यस पछाडि अनि एकछिनपछि कपडा लगाइदिनु पऱ्यो चिसो भएछ भनेर आउँदाखेरि त्यहीँबाट च्याप्प समाते भन्ने कुरो थियो हेर्न है म खास त्यो घरमा त पुग्न भ्या छैन तपाईँहरू चाहिँ यतै बिजी हुनुभयो खोज्नेतिर लाग्नुभयो हजुर खोज्नै लागियो दुई बजीतिर गइयो गएपछि अब बिजी त्यस्तै भइयो हेर्नु बिहान नि खोजी अब त्यो पाइयो भने हुन्छ भन्ने हिसाबले हामी यो सारा जङ्गल यो डाँडाहरू यो डाँडा त्यो पारी त्यो उतापट्टि जम्मै चाल्यौँ हेर्नु यो जङ्गल सबै एकचोटि चाहिँ चारिसक्नु भयो तपाईँ हजुर यो जति एरिया यति छ नि यति चाहिँ नि चारियो त्यहाँ पुडो केही पनि भेटिएन फाल पनि भेटिएन पानी नै परि आमालाई त्यतिखेरै थाहा भइसकेपछि आमाले अब गुहार त माग्नु हार गुहार त माग्नु भयो होइन मेरो बाबु लयो मेरो बाबु लयो बाबु लयो बाबु लयो बाघले बाबु लयो भन्ने कुरो भयो त्यसो भन्ने बित्तिकै मनी मेलाबाट आएको थिएँ कोदो रोपेर हेर्नु ट्याक्क घर मेरो यहीँमा थियो फट्टै पर्छ यही चौतारा सिधा माथि त्यहाँबाट त्यसो भन्ने बित्तिकै हामी दुईजना अब फ्यामिली र म मोबाइल बाल्दै भाग्दै आयौँ नि एउटा कुकुर थियो त्यो नि आयो हाम्रो पछि पछि घुमियो घुम्दाखेरि हामी हो उतासम्म पुग्यौँ त्यहाँबाट यता पुग्यौँ है त्यहाँबाट हेऱ्यो त्यो हुँदा हुँदै लास्टमा गएर अनि
हामीले त्यहाँ ब्लड भेटेपछि कुकुर दुई तिन फेरा यसरी ओढदोर गरेपछि अनि त्यहाँबाट अलि यतापट्टि आएर डाँडामा आयौँ। डाँडामा आएपछि डाँडाबाट फाल देखियो, त्यो फदाल ठाउँमा ब्लड देखियो। त्यहाँबाट त्यो ब्लड हेर्दै हेर्दै आउँदाखेरि साथीहरू अलिकति अगाडि आएको थियो कि, अनि आउँदाखेरि एकजना भाइले यहाँ टाउको फेला पारे, हेर्नु है, टाउको फेला पारेपछि अनि त्यहाँबाट यसरी फाले हेरियो, त्यहाँसम्म त्यो हात फेला पारेको थिएन, लास्टमा गएर फेरि त्यहाँ हात फेला पाऱ्यो। हेर्नु राति राति उहाँहरू पुलिस प्रशासन आएर पानी पानी आउनुभयो, आएर यहाँ त्यो हेरतारहरू जम्मै गरेर अनि आज आउनुभयो उहाँहरू, हिजै बेलुका आएर राति राति नै आउनुभयो। अनि दुई बजीतिर गयौँ, पानी परेछ झ्यामझ्याम, त्यतिखेर गएर अनि अब कोही त्यहाँ बस्यौँ, त्यहाँ त्यो मल राख्यौँ गऱ्यो, कोही अब घरमा गयो होइन त्यसै नै सर। अब चाहिँ के त्यो अझ तपाईँले खोज्नुहुन्छ बाँकी राखेको शरीर कता छ भन्दा? अब खोज्ने प्रयास हामी अब सल्लाह गर्नु पऱ्यो। अब खोज्यो भने तपाईँको अब आज र भोलिमा हो, आज अब पक्कै खोज्दैन, भोलिसम्ममा अब सडी पनि सक्छ होला सायद, होइन त अब पनि अब उसले खाइसक्यो कि भन्नुपर्ने हो। नत्र यहाँ आएर टाउको चुन्ने, यहाँ छोड्ने होइन, त्यहाँ गएर एउटा टुक्रो हाट भेट्ने, त्यहाँबाट फालु त्यहाँसम्म गर्छ भनेर साथीहरू त्यहाँसम्म गए, हेर्नु जानुभएको थियो, त्यहाँबाट उता अब जानै सकेन, त्यस्तो पानी नि पऱ्यो, झरी नि पऱ्यो होइन नि, त्यस्तोमा कसै नि जुगा यसै लाग्छ। हिजो त यहाँ बेलामा काहीँ कतै कतैबाट गएछ चितुवा भन्छ, त्यो फाल अब यो बाँदर हिँडेको थियो सर, यो बाँदरले गर्दा फाल पत्ता लाउन सकिएन। ए बाँदर ठुलो बथान यता छ यो डाँडाभन्दा उतापट्टि, त्यसले गर्दा त्यति उयो गर्न सकिएन। चितुवा कुन बाटो गयो थाहा भएन, थाहा भएन। एक फाल पनि अब पानी परेपछि त्यो हिँडेको फाल पनि अब मेटिदिन्छ, हेर्नु हो कि होइन भन्दा, अब भलिने ठाउँमा त अब माटो बग्ने ठाउँमा त मेटिहाल्छ, अब हामी हिँडेकै पाइला मेट्छ नि त, भलिनेपछि त गएको हिँडेछ भने थाहै हुन्न होइन, त्यस्तो छ।